3 को 14 लाख होइन सेना, हामी 3 करोड सेना बनाउँछौँ कि हामी 18 देखि 24 वर्षसम्मका सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्छौँ। यो सकिन्छ। हाम्रो गोर्खा रेजिमेन्ट नहुने हो भने इन्डियालाई 2 मिनेटमा पाकिस्तानले खतम गरिदिन्छ र चाँडै त्यस्तो दिन आउँछ जहाँको नयाँ ग्लोबमा इन्डिया भन्ने देश हुने छैन र हामी इन्डियालेस ग्लोब चाँडै देख्नेवाला छौँ। यहाँ संवैधानिक अङ्गका पद बिक्रीमा, सभासद पद बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, सम्पूर्ण पदहरू बिक्रीमा भएको हुनाले यहाँ यिनीहरू व्यापारी हुन्, यिनीहरू राजनीतिक कर्मी होइनन्। त्यसकारण यिनीहरू राजनीतिज्ञ त झन् हुँदै होइनन्। सर यो अहिले अब संसद चलिराखेको छ, संसदमा चाहिँ यही अब नक्सा सँगसँगै चाहिँ अब केही विवादहरू पनि आएका छन्, खास गरिकन नेसनालिटी यो नागरिकताको सवालहरूमा। जस्तो हाम्रो माननीय चाहिँ सरिता गिरीजीको एउटा स्पिच आएको थियो, नक्सा जारी गर्नुभन्दा अगाडि चाहिँ नेपाल र भारत र चीन जुन छिमेकी छन् हाम्रा, उनीहरूलाई चाहिँ एकचोटि सोध्नुपर्छ भन्ने खालको कुराहरू उहाँको आएको थियो। त्यो पछाडि यही श्रृङ्खलामा जोडिँदै अर्का एकजना नेकपाका सांसद गङ्गा चौधरीजीले चाहिँ अब यहाँ चाहिँ भारतीय चेलीहरूको चाहिँ चकचकी संसदमा बढेको छ, उहाँहरूको चुरीफुरी देख्दा मेरो त रगतै तातेर आउँछ भन्ने खालको अवस्था उहाँले जसरी संसदमा एड्रेस गर्नुभएको थियो, त्यसैलाई प्रत्युत्तर गर्दै सरिता गिरीजीले फेरि आजै मात्रको अपडेट भन्नु पर्दाखेरि उहाँले चाहिँ अब यो चाहिँ यसको सशक्त प्रतिवाद गर्दै उहाँको स्पिचलाई गङ्गाजीले जुन बोल्नु भएको छ नि त्यसलाई चाहिँ हेट स्पिच भन्छ नि, घृणाको संवाद भने जस्तो भनेर चाहिँ त्यहाँबाट हटाउनुहोस् यो स्पिच, तपाईँको आरोप चाहिँ भनौँ न यो चाहिँ एकदमै यो चाहिँ जायज छैन, नाजायज छ हाम्रो आरोप भन्ने खालको कुराहरू आइरहेछ र संसदै चल्न दिन नदिने खालको चाहिँ उहाँले कुराहरू पनि गरिराख्नु भएको छ। र यो श्रृङ्खलालाई कसरी हेर्ने सर हामीले? सत्यता पनि होला यसमा? होइन, कुनै कुरै छैन। जसले नेपालले आफूले प्राप्त गर्नुपर्ने भूमि अझ टिस्टा र काङ्गडा सहितको प्रकाशित गर्नुपर्नेमा यतिसम्म सरकारले प्रकाशित, हामी त तपाईँको यो सरकार पुरै तपाईँको विदेशीको एजेन्ट भन्दाखेरि पनि प्रमाणितै गरेका छौँ हामीले। अनि योभन्दा अर्को कुनै तर्कै छैन कि यिनले देखाउनु पर्यो नेपाल आमाको छातीमा इन्डियन र अमेरिकन सेना आएर बुट बजार्ने कुरालाई चाहिँ दिने। यो सम्म भन्दै पनि हामीले के भनिरहेका छौँ भने कम्तीमा यति नक्सासम्म प्रकाशित गर्नु साहस हो है। हामी यो राष्ट्रवादिताको चाहिँ यो सरकारलाई प्रशंसै गरौँ भनिरहेको अवस्थामा यतिसम्म प्रशंसा गर्न नसक्ने मान्छे इन्डिया र चाइनालाई सोध्नु पर्थ्यो भनेर जसले भन्छ मुखले बोलेर हुँदैन। व्यवहार त उहाँ त नेपालको मान्छे होइन, व्यवहार त उहाँ त तपाईँको इन्डियन एजेन्ट मात्रै होइन, तपाईँको इन्डियन नै हो। हजुर, नेपालकै संसदमा एउटा जिम्मेवार पदमा हुनुहुन्छ अनि उहाँ त इन्डियन नै हो। यसमा कुनै त्यो हेट स्पिच हुनै सक्दैन। सत्यको र तथ्यको प्रकटीकरण कहिले पनि हेट हुन सक्दैन। र हाम्रो हेट स्पिचसँग सम्बन्धित पनि तपाईँको हाम्रो चाहिँ घृणासँग सम्बन्धित विषयवस्तुले के भन्छ भने तथ्यको उजागर गर्न दिइने अभिव्यक्तिहरूमा हेट स्पिचको मुद्दा लाग्दैन, यो तथ्य नै हो। र उहाँले नेपालले आफ्नो नक्सा सार्वजनिक गर्दाखेरि इन्डियनलाई सोध्नुपर्छ भनेर इन्डियाको नेपाललाई गुलाम सम्झिएको उहाँको मनोवृत्ति जुन छ, यो मनोवृत्तिले व्यवहारतः उहाँ नेपाली होइन भन्ने देखिएको छ, उहाँ इन्डियन नै हो भन्ने देखिएको छ, वा चाइनिज हो भन्ने देखिएको छ। त्यो भएको हुनाले उहाँको सवालमा जे बोल्नु भएको छ हाम्रो सरिता के अरे हाम्रो गङ्गा चौधरीज्यूले सरिता गिरीको सवालमा बोल्नु भएको विषय, गङ्गा चौधरीजीको सवालमा के हो भने उहाँले सत्य बोल्नु भएको छ, तर जानी नजानी बिचारा उहाँलाई के थाहा छैन भने यो विकृत संसदीय व्यवस्था रहन्जेल उहाँहरू जस्ता इमान्दार र सोझा सांसदहरूको रूपमा जो आउनुभएको हुन्छ देशभक्तहरू, उहाँहरूको दुरुपयोग गरेर संस्थापन मूल सरकारले चाहिँ फेरि विदेशीकै भक्ति गर्नलाई बल बढाइरहेको छ, बल प्राप्त गरिरहेको छ। र गङ्गा चौधरीज्यूलाई वास्तवमा चाहिएको, उहाँलाई चाहिएको व्यवस्था यो विकृत संसदीय व्यवस्था होइन। उहाँहरूको इमान्दारिताको फाइदा उठाएर यो तपाईँको विदेशीको ताबेदारी गर्ने सरकार चलिरहेको छ। उहाँ पनि अन्ततः यही विकृत संसदीय व्यवस्थाकै एउटा इमान्दार तपाईँको गोटी हो फेरि। त्यसकारण उहाँ जस्ता इमान्दार मान्छेहरू चाहिँ उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको पक्षमा त्यो बुझ्ने समय नआएकोले हो। उहाँले चाहेको व्यवस्था चाहिँ उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र नै हो। हजुर, त्यसको लागि त यहाँहरूले पनि पहल गरिराख्नु भएको छ, त्यसमा हामी कुनै दिन छलफल गर्ने नै छौँ। तर यो जुन नक्सा नेपालले चाहिँ जारी गर्ने कुरा आइसकेपछि चाहिँ अब अपुष्ट रूपमा चाहिँ भारतले चाहिँ यहाँ चाहिँ दूतहरू पनि पठाए भन्ने कुरा आयो। त्यो अब आधिकारिक पुष्टि हुनुपर्ने ठाउँ आफ्नो ठाउँमा होला। तर यहाँ चाहिँ भित्रभित्र धेरै चलखेल भइराखेको छ भन्ने कुरामा चाहिँ हामी चाहिँ हाम्रो पूर्व सञ्चार मन्त्री बास्कोटाजीको दूतावास प्रवेशसम्मलाई नै त्यसमा जोड्न सक्छौँ होइन सर? अब हेर्नुहोस् है त, यो अलिकति तपाईँको हड्डी देखाउने बित्तिकै कुइँ कुइँ गर्दै गइहाल्ने, संस्कृतमा स्वान भन्छ त्यो प्राणीलाई,
होइन त्यो श्वान प्राणी सामान्य हड्डी देखाउने बित्तिकै गइहाल्ने। अब त्यस्तो चाहिँ हाम्रो बारेमा छँदैछ नि होइन। हाम्रो अभियन्ताहरूले तपाईँको 3-4 वर्ष अगाडिदेखि तपाईँको लोभ लालच देखाइएको, धम्की दिएको, त्यसपछि हुँदाहुँदै तपाईँको चाहिँ परिवारसहित चाहिँ खत्तम गर्छु भन्ने अर्थका दिएका विषय हुँदा पनि मुलुकको लागि तपाईँको चाहिँ कुनै पनि मान्छे अर्को दूतावासमा राज्यलाई जानकारी नदिइकन र सार्वजनिक नगरिकन कुनै पनि मान्छे दूतावास, जस्तो मानौ मलाई के दूतावासमै के बाहिर भेटौँ भनेर भनेको बेलामा मेरो एउटा मात्रै कारण थियो, म यो देशको नागरिक पहिला हो। हामी सीमासँग सम्बन्धित विषयमा लडाइँ लडिरहेछौँ इन्डियासँग भने मेरो देशको सरकारलाई सम्बोधन नगरिकन सीमा हाम्रो मिचिएको प्राप्त हुनुपर्छ भनेर लडिरहेका मान्छेहरूलाई चाहिँ दूतावास आऊ भनेर बोलाउनु चाहिँ मेरो देशको सरकार, यो नालायक भए पनि मेरो देशको सरकारलाई कमजोर बनाउने काम हो होइन। मेरो देशको सरकारलाई जानकारी नदिकन सडकमा आन्दोलित भइरहेको एउटा मान्छे जो इन्डियाको एगेन्स्टमा छ त्यो मान्छे इन्डियन दूतावासमा गएर कुरा गर्छ भने म लुसुक्क जान्छु भने म जस्ताहरू कोही जान्छ भने तिनलाई पत्ता लगाएर राज्यले तपाईँको चाहिँ नागरिकता खारेज गर्नुपर्छ। कुनै पनि देशको मान्छे द्वन्द्व चलिरहेको मुलुकको दूतावासबाट योग्य पात्र हो अहिलेको अवस्था, उनको त नागरिकता खारेज गर्नुपर्छ। हामी जुन मुलुकसँग तपाईँको चाहिँ युद्ध लडिरहेका छौँ एक हिसाबले होइन। यिनले सञ्चार मन्त्री हुँदाखेरि यिनी इन्डियाको एजेन्ट भएकै हुनाले यहाँ इन्डियन फिल्मको पुरै प्रवर्धन गर्न काम यिनकै। तपाईँले त रोक्न पनि खोज्नु भयो नि सर, अनि पूर्ण रूपमा रोकिएन त्यो। अहिले पनि हामीले भनिरहेका छौँ होइन। अहिले पनि हामी त्यही कुरा गरिरहेका छौँ। हामी त्यसको प्रक्रिया अगाडि बढाउँदै फिल्म हलवालाहरूसँगको चलचित्र सङ्घको अध्यक्ष तपाईँको चाहिँ प्रदीप उदयसँग बसेर कुरा गऱ्यौँ, महासचिवसँग बसेर कुरा गऱ्यौँ। सबै हलहरूमा हामीले गएर तपाईँको चेतावनी पत्र दियौँ, हलमा पुगेर दियौँ, लिखित रूपमा गएर व्यक्तिगत रूपमा भेटेर। त्यसपछि उहाँहरूले के भन्नुभयो भने केही समयका लागि हामीलाई दिनुहोस्, हामी चाहिँ यो अहिले जे जति कन्ट्र्याक्ट इत्यादि हाम्रो हुन्छ त्यो आइसकेकोहरूलाई हामी चाहिँ म्यानेज गर्छौँ, उनीहरूसँग पनि थोरै केही हामीलाई समय दिनुहोस्, हाम्रो पनि चलचित्र सङ्घको पनि हलवालाहरूको पनि बसेर हामी निर्णय गर्छौँ र हामी सकारात्मकै निर्णय गर्छौँ भनेर भन्नुभएपछि हामीले अरू कारबाहीहरू नगरेको हो। त्यो उहाँहरूले लिखित रूपमै हामीलाई भन्नुभएको छ, हामीले लिखित रूपमै दिएका छौँ। त्यो हुँदाहुँदै लकडाउन इत्यादि के हुँदाहुँदै बन्दसम्म आइपुग्यो। तर यहाँ तपाईँको इन्डियन फिल्महरू, नेपाली फिल्मका कलाकारहरूलाई चाहिँ तपाईँको अमेरिकामा आइसक्रिम बेच्न पठाएर नेपालमा इन्डियन चाहिँ सबै चाहिँ यो इन्टरटेनमेन्ट प्रडक्टहरूको चाहिँ मार्केट बनाउने त यिनै तपाईँको गुगल भास्करदार हुन्। त्यस कारण कुनै पनि मान्छे, कुनै पूर्व मन्त्रीलाई, कुनै पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपतिलाई किन सुविधा दिइन्छ? उसलाई किन एउटा मात्रै भए पनि तपाईँको चाहिँ सुरक्षाकर्मी दिइन्छ? उसलाई किन तपाईँको पूर्व राष्ट्रपति प्रधानमन्त्रीलाई बेग्लै तपाईँको चाहिँ निवासको समेत चाहिँ खर्च बेहोरेर राखिन्छ? उसलाई केही सुरक्षाकर्मी किन दिइन्छ? यसको कारण के हो? यसको विज्ञान के हो? यो बुझ्नु पऱ्यो नि। पूर्व मन्त्रीहरूको के हुन्छ? उसले शपथ ग्रहण गर्दा के गरेको हुन्छ? पदमा रहँदा र नरहँदा देश विरुद्ध, जनता विरुद्ध कुनै काम गर्ने छैन भनेर लिएको शपथ के हो भने त्यो सरकारमा भइसकेको, सरकारको प्रवक्ता भएको मान्छे, सरकारको राष्ट्रपति तपाईँको प्रधानमन्त्री भइसकेको मान्छेसँग राष्ट्रका सबै सूचनाहरू हुन्छन्। त्यो राष्ट्रका सबै सूचना भएको मान्छेसँग कुनै पनि विदेशी राजदूतले सरकारलाई जानकारी नदिकन डाइरेक्ट गरेर उसको घरमा पनि भेट्न पाउँदैन। रामवरण यादवले कसलाई भेटिरहेछन्? यो तपाईँको बास्कोटालाई कसले भेटिरहेछन्? कुनै विदेशीले जसले एकचोटि लिइसकेको हुन्छ त्योसँग सबै राष्ट्रका सूचना हुने भएको हुनाले उसले विदेशीलाई सूचना बेच्न सक्छ। त्यस कारण खासमा विदेशी को आउँछन् जान्छन् के गर्छन् भने त्यहाँ अनुसन्धानका मान्छेहरू पनि राखेर उसलाई सुरक्षा दिएको कारण भनेको कि विदेशीलाई उसले भेट्ला कि विदेशीले उसलाई भेट्ला र राष्ट्रका सूचनाहरू चाहिँ उसैबाट खतरा हुन्छ। हेर्नु, त्यही भएको हुनाले के हुन्छ? बेलायतको तपाईँको बकिङहम प्यालेसको चाहिँ सबभन्दा सुरक्षित कक्षमा त्यो देशको प्रधानमन्त्री पनि एउटा कक्षमा जान सक्दैन। त्यहाँनिर तपाईँको ऱ्यान पेरी भन्ने बेलायतको चाहिँ मिरर डेलीको सम्पादक पत्रकार वरिष्ठ होइन, उनले चाहिँ बकिङहम प्यालेसको प्रधानमन्त्री पनि छिर्न नपाउने, विदेशी राष्ट्राध्यक्ष मात्रै आउँदाखेरि बस्न पाउने कक्षको रिपोर्टिङ गरेर समाचारबाटै राजीनामा दिएको थियो। किनकि त्यो पत्रकार चाहिँ तपाईँको नाम परिवर्तन गरेर सेनामा कम्पिटिसन गरेर जागिर खाएर 18 वर्षपछि अनि राजप्रासाद सेवाको सुरक्षा अधिकारी बनेर अनि त्यसपछि त्यो समाचार चाहिँ तपाईँको लेखेर उसले समाचारमै लेख्यो, म वास्तवमा पत्रकारिता गरेर यो कोठाको रिपोर्टिङ कहिले गर्न सक्दिनँ थिएँ। यो जागिर खानुको एउटै अर्थ यो कोठासम्म प्रवेश पाएर त्यति बेला तपाईँको अमेरिकी चाहिँ राष्ट्राध्यक्षको जोडी चाहिँ बेलायतमा आएर बसेको थियो र यो कोठामा आइपुगेर मैले आज रिपोर्टिङ गर्न सफल भएँ। आजदेखि यो राजप्रासाद सेवाको सैनिक अधिकारीको पदबाट यही समाचारबाट राजीनामा दिन्छु भनेर उहाँले चाहिँ मिरर डेलीमा लेख्नुभयो। हेर्नु, मैले चाहिँ रिपोर्टिङ गर्दा पढाउने गर्छु कि यो धेरै अगाडिको कुरा होइन, 2009 तिरको मात्रै कुरा हो। अब हामी कहाँ नेपालजी, यो मेरो प्रश्न तपाईँलाई हाइपोथेटिकल पनि लाग्न सक्ला।
मलाई चाहिँ यो जुन नेपाल र भारत बिचको जुन हाम्रो सम्बन्धमा तिक्तता सीमाका कुराहरू र संवादले चाहिँ भनौँ न समस्याको समाधान नदेखिराखेको बेला कुनै दिन यस्तो लाग्छ तपाईँलाई नेपाल र भारत कतै न कतै हामी आम्ने सामने हुन सक्ने अवस्था र नेपाली जनतालाई चाहिँ भनौँ न मिलिटरी अर्थात् प्रतिरक्षा तालिम जस्तोको आवश्यकता पर्ने दिनहरू कतै देख्नुहुन्छ? अब यसैले गर्दा हामीले सबैभन्दा चाँडो भनेका छौँ इट्स नट हाइपोथेटिकल क्वेसन, इट्स रियली रियलिस्टिक वान। एकदमै रियलिस्टिक क्वेसन हो अहिले भनिरहनु भएको जुन क्वेसन गर्नुभएको छ यो हाइपोथेटिकल होइन, एकदमै वस्तुगत र निकट भविष्यमा आउने दिनको तपाईँले चाहिँ आकलन गर्दै हुनुहुन्छ। त्यसैले हामीले 18 देखि 24 वर्षसम्मका हर एक नागरिकलाई अनिवार्य सैनिक स्वयंसेवामा राखिनुपर्छ, उनको स्वास्थ्य शिक्षा सम्पूर्ण चाहिँ राज्यले लिनुपर्छ र यो दिन आउँदैछ। र सानोभन्दा सानो मुलुक अमेरिकाको छेउमा भएको तपाईँको मेक्सिको जस्तोले पनि तपाईँको ट्याकल गर्न सक्छ, इराक जस्तोले अमेरिकालाई ट्याकल गर्न सक्छ। हामीले अहिले यो देशमा जनसङ्ख्या जतिसुकै थोरै भए पनि मिसाइलहरू बनाउने त जम्मै 4-5 जना मान्छेले न हो। देशभरिका मान्छे इन्डियाका सबै तपाईँको अर्बौँ मान्छे लागेर त बनाउने होइन नि त, त्यहाँ पनि जम्मा 4-5 जनाले बनाउने हो कि। हामी कहाँ पनि बनाउने भनेको जम्मा 4-5 जनाले मात्रै हो। यो सम्भव छ, सकिन्छ। युरेनियमदेखि लिएर तपाईँको सारा कुरा हामी कहाँ जान्छ, यसमा पूर्ण रूपमा लगानी जरुरी छ र नेपालले आफूलाई बलियो बनाउन पहिलो कुरा 3 को 14 लाख होइन सेना, हामी 3 करोड सेना बनाउँछौँ कि हामी 18 देखि 24 वर्षसम्मका सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्छौँ। यो सकिन्छ, गर्न सकिन्छ, मजाले सकिन्छ, भोलिदेखि नै सकिन्छ। एउटा तर मुलुकलाई माया गर्ने हो, यो गर्न किन सक्दैनन्? यो गर्न किन सक्दैनन् भने हामी जनबाट तपाईँको चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ नेपालमा चाहिँ हामीले यो जसरी अरू देशको प्राइभेट डिटेक्टिभहरू छ नि होइन, निजी क्षेत्रको जासुसी संस्थाहरू नेपालमा छ, यो छैन। हामी गयौँ प्राइभेट डिटेक्टिभको कम्पनी दर्ता गर्नलाई गयौँ, हामीलाई रोकियो। हेर्नुहोस् यो किन रोकियो? इन्डियाको कारणले रोकियो, इन्डियासँग सल्लाह गरेर रोकियो हामीलाई। हामीले अरू देशहरूमा तपाईँको पूर्व सुरक्षाकर्मीहरू अनि वकिलहरूलाई त्यहाँ कुन तहसम्मको तपाईँको युनिफर्म प्रयोग गर्न दिने, कुनसम्मको हतियार प्रयोग गर्न दिने, कस्तो कस्तो गाडी प्रयोग गर्न दिने, उनीहरूलाई कसैलाई नियन्त्रणमा लिएर आएर कति समय राख्न दिने भन्ने पुरै कानुनहरू छ। नेपालमा यो कानुन छैन। हामीले यसलाई विभिन्न ठाउँबाट हामीलाई चाहिँ अपराधीहरू सरकारले चाहिँ छोडेको कारणले, अपराधीहरूलाई चाहिँ सरकारले पक्राउ नगरेको कारणले तिनलाई पक्राउ गर्न यो गर्न सहयोग गर्नु पर्यो भनेर चाहिँ पीडित परिवारका मान्छेले भनेपछि हामीले प्राइभेट सेक्टरबाट यो जरुरी छ प्रमाण सारा सबै सङ्कलन गरेर नियन्त्रणमा पनि लिएर गएर सरकारलाई मुद्दा चलाउन बाध्य हुने गरिकनको प्रमाण सङ्कलन गरेर बुझाउने गरिकनको प्राइभेट डिटेक्टिभको चाहिँ संस्था चाहिन्छ भनेर हामी गयौँ। तर इन्डियाको कारणले नेपालले अनुमति दिएन। किन? यो हुने बित्तिकै के हुन्थ्यो, नेपालमा इन्डियाको तलब खाएर बस्ने को जासुस हुन् जो राज्य विरुद्धको अपराध हो। विदेशीको तलब खाएर नेपालका सूचना विदेशीलाई बेच्ने मान्छे पत्ता लगाउँथ्यो प्राइभेट डिटेक्टिभले। हेर्नु हामी यो गर्नेवाला थियौँ तर हामीलाई दिएन। तर एट एनी कस्ट कुनै पनि हिसाबले हामी फेरि गर्दैछौँ। सर्वोच्चमा रिट हालेर हुन्छ, जे हुन्छ, हामीले चाहिँ तपाईँको कम्पनीको हिसाबले हामी गइसकेका छौँ। जनतालाई थाहै छैन यस्तो कुरा। त हेर्नुहोस् यो प्राइभेट डिटेक्टिभ भनौँ न होइन, यो चाहिँ अब पर्सनल लेभलमा भनौँ न, इन्डिभिजुअल लेभलमा भनौँ होइन, व्यक्तिगत लेभलमा गरिने त्यो अनुसन्धान चाहिँ जस्तो नेताहरूदेखि लिएर जसले चाहिँ सूचना बेच्छन् ती सबलाई नेपालमा रहेर विदेशीको रकम खानेहरू, पुरै राज्य विरुद्धको अपराधहरू यस्ताका विरुद्ध तपाईँको यो प्राइभेट डिटेक्टिभले काम गर्छ। अब हामीले गर्ने हाम्रो ढङ्गले त त्यो सूचनाहरू आफ्नो सङ्कलन गरे होला होइन, तर यसलाई वैधानिकीकरण पनि गरौँ भनेर वैधानिक ढङ्गले सबै देशमा हुने नेपालमा यो दर्ता हुन किन नपाउने? यो काम तपाईँ र मैले किन गर्न नपाउने? एउटा वकिलले, एउटा सुरक्षाकर्मीले, अघि भनेको राष्ट्रपतिसम्मका क्राइटेरिया केही क्वालिफिकेसन राखेर गर्न सकिएला नि। यो त तपाईँको एडभेन्चरस। हामीले यो गर्ने बित्तिकै त देशभरिका युवाहरू एकैचोटि जोइन गर्छन् जो राष्ट्रवादी छन्। यिनीहरूले तपाईँको न्यूनतमभन्दा न्यूनतम रकम लिएर भए पनि राष्ट्रका लागि अब यिनको चाहिँ वास्तवमा सब डिग आउट गरौँ भनेर लाग्ने भने देशभरिका युवाहरूको आवेदन पर्छ। हेर्नुहोस् हामीले यो गर्न तयारी गरिरहेको चाहन्छु। जस्तो यो नेपाल र भारतको भविष्यमा हुन सक्ने चाहिँ टकरावको एउटा सम्भावना त यहाँले पनि आकलन गरिहाल्नु भयो। अहिलेको अवस्थामा नेपाल र भारतको जुन सेना छ ती देशका सेनापतिहरू मानर्थ सेनापति हुन्छन्। अर्थात् भारतको प्रधान सेनापतिजी जसले चाहिँ भर्खरै मात्र नेपालले गरेको विरोध चाहिँ आफ्नो होइन चीनको उक्साहटमा गरिराखेको छ भन्नुभयो नि जुन लिपुलेखको प्रसङ्गमा, उहाँ पनि नेपाली सेनाको मानर्थ सेनापति हो, प्रधान सेनापति हो भन्ने बारेमा त तपाईँलाई थाहा छ।
हो यसको के अर्थ भयो त सर? पहिलो कुरा भनेको मानार्थ सेनापतिको सवाल चाहिँ के हुन्छ भने नि अनररी तपाईँको चाहिँ त्यो सिएनसी भन्ने कुरा चाहिँ यहाँबाट बेलायत जाँदा बेलायतले पनि दिन्छ। हाम्रो प्रधान सेनापति गयो भने उहाँको यता आयो भने त्यहाँको राष्ट्राध्यक्ष यहाँ आयो भने तपाईँको संयुक्त सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने, हामी यताबाट जाँदा उता गराउने होइन, यस्तो चाहिँ हुने गर्छ। यो एकदमै सामान्य कुरा, हामीले यसलाई धेरै ठुलो रूपमा लिएका छौँ। केही पनि होइन, तपाईँको अनररी चाहिँ यो कन्सुलेटहरू होइन दिए जस्तै होइन, तपाईँको चाहिँ अवैतनिक राजदूतहरू दिए जस्तो एउटा मानार्थ मात्रै हो एउटा कुरा। अर्को कुरा के हो भने यो नेपालले आफै होइन उक्साहटमा गरेको हो भने जो भनेको छ नि, बेचारा तिनलाई जहिले पनि आफैले केही गर्न सकिँदैन भन्ने उनको दिमागमा छ नि त। किनकि तिनको देशलाई हामीले स्वतन्त्र गराइदिएको हो। तिनको अहिलेसम्म जहाँ जहाँ युद्ध छ त्यो ठाउँमा नेपाली गोर्खा रेजिमेन्ट संलग्न नभएको सबै हारेका छन्। हामी अगाडि बढेनौँ भने हाम्रो नेपाली सेना, गोर्खा रेजिमेन्ट पनि भन्दैन, त्यो नेपाली सेना हो। त्यो नेपाली सेना अगाडि नबढिन्जेल उसले तपाईँको चाहिँ जुनसुकै युद्ध पनि हारेको छ। हामी तपाईँको चाहिँ संसारको पहिलो ग्लोब छापिएको बेलाको चाहिँ संसारको जम्मा 21वटा चाहिँ मुलुक भएको बेलाको हामी 17औं मुलुक हो। हामी यो एसियाको पहिलो मुलुक हो। हामीले भने होइन संयुक्त राष्ट्रसङ्घको रेकर्ड अनुसार हेर्नु, जेठो मुलुक इन्डियाको तपाईँको संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउन सिफारिस गर्ने मुलुक हामी हो। तिनले तपाईँको नसकेपछि त्यहाँबाट अङ्ग्रेज धपाउनका लागि हामीले धपाइदिएको हो। त्यसैले उनीहरूलाई के लाग्छ भने आफैले चाहिँ केही गर्न सकिन्न भन्ने भ्रम छ र यो नेपालले आफै गरेको हो भन्ने कुरामा उनलाई विश्वास नलागेको हो। अब हाम्रो गोर्खा रेजिमेन्ट नहुने हो भने इन्डियालाई 2 मिनेटमा पाकिस्तानले खतम गरिदिन्छ र चाँडै त्यस्तो दिन आउँछ जहाँको नयाँ ग्लोबमा इन्डिया भन्ने देश हुने छैन र हामी इन्डियालेस ग्लोब चाँडै देख्नेवाला छौँ। यदि यो स्थिति आयो भने पहिलो कुरा त इन्डियाको गोर्खा राइफल्सको सबै सेनालाई त्यहाँको हतियार त्यहीँ बुझाएर खुकुरी मात्रै बोकेर नेपाल आउन नेपाल सरकारले आदेश दिनुपर्छ। बेलायतकोलाई दिनुपर्छ, अमेरिकामा भएकोलाई दिनुपर्छ, अहिले त अस्ट्रेलियामा पनि छन् र फ्रान्समा पनि छन्। यो सबैलाई नेपालले फिर्ता बोलाउनुपर्छ र यो नै थाहा छ होला नि तपाईँको चाहिँ वर्ल्ड कपको टाइममा चाहिँ म्याराडोनाले चाहिँ एकदमै होइन यो युद्धमा चाहिँ हामी जित्नेछौँ किन बीबीसीले सिएनएनले सोद्धाखेरि किनकि त्यो खेल मैदानमा चाहिँ अब त्यो फकल्यान्डको युद्धमा जस्तो गोर्खाली छैन, त्यसकारण हामी जित्नेछौँ बेलायतलाई। त्यसो भएको कुनै यसमा शङ्कै छैन। कि एउटा अन्तिम प्रश्न गर्न चाहन्छु नेपालज्यू, यो खास गरिकन अहिले देशको यो राजनीतिक अवस्था एकदमै बिग्रिँदै गएको, जनतामा चाहिँ निराशा बढ्दै गएको यो व्यवस्थाप्रति जुनै नेता आए पनि अहिलेको जुन चाहिँ मुख्य फ्रेममा बस्नुभएका नेताहरू कसैबाट पनि त्यति आशा गर्न सक्ने अवस्था कम्तीमा जनताको नजरमा छैन र यसरी बिग्रिँदै जाँदा तपाईँले उठाउनु भएको उन्नत प्रजातन्त्र भन्नुभएको छ नि, डाइरेक्ट डेमोक्रेसीको कुरा जुन छ, त्यसले चाहिँ तपाईँलाई चाहिँ उत्साह बढाउँछ होला होइन, तपाईँलाई खुसी नै ल्याउँछ होला है यो कुरा? यस्तो छ, पहिलो कुरा त जनताको निराशा तपाईँको लागि अलिकति प्रकाश हो? यसो छ, निराशाको सवालमा चाहिँ हेर्नु त पहिला अहिलेको प्रश्नमा अलिकति गइहाल्छु कि यो राजनीतिमा भएको वितृष्णा भन्नुभयो नि। पहिलो कुरा त के हो भने बिचरा जनताहरू यो खाना हो भनेर केही तपाईँको विकृत कुरा खान खोजिरहेका छन्। हामी भनिरहेका छौँ कि यो खानै होइन। जस्तो तपाईँको प्रश्नमा यो राजनीतिमा विकृति देखेर भनेर भन्नुभयो, हामी भनिरहेका छौँ कि यो राजनीति नै होइन, राजनीति यस्तो हुँदैन। राजनीतिमा यो चाहिँ तपाईँको नेपोटिजम, क्रोनिजम होइन, यो अहिले भइरहेको जो छ यो तपाईँको नातावाद, कृपावाद, यो व्यापार हो। किनकि यहाँ संवैधानिक अङ्गका पद बिक्रीमा, सभासद पद बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, सम्पूर्ण पदहरू बिक्रीमा भएको हुनाले यहाँ यिनीहरू व्यापारी हुन्, यिनीहरू राजनीतिक कर्मी होइनन्। त्यसकारण यिनीहरू राजनीतिज्ञ त झन् हुँदै होइनन्। राजनीतिजीवी, राजनीतिक कर्मी र राजनीतिज्ञ फरक फरक कुरा हुन्छ। त्यसकारण यो राजनीति होइन, राजनीतिमा दर्शन र अध्यात्म हुन्छ। यो चाहिँ व्यापार मात्रै हो, यो व्यापार गरिँदैछ एमसिसीसँग पनि नक्सासँग पनि। त्यसो भएको हुनाले यो राजनीति नै होइन हामीले भनिहाल्यौँ। यसो हुँदाखेरि अब निराशासँग सम्बन्धित विषय हेर्नुहोस्, त्यो चरम निराशाको प्रदर्शन कहिलेकाहीँ बाँचेका मान्छेहरूको आशामा एकदमै ठुलो उभार ल्याउने माध्यम हुन्छ। जस्तो कि तपाईँको 1971मा के भयो, 71सम्म आयो, 1970बाट सुरु भयो, 6मा पनि भयो तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घीय कृषि नीतिको विरोधमा कोरियाली सैनिकहरूले
आफूले संयुक्त राष्ट्र सङ्घीय भवन अगाडि उभिएर आफ्नो पेट आफैले तरवारले चिरेर मरे। हेर्नुहोस्, जापानिजहरूले यसलाई हाराकिरी भन्छन्। यो खालको चाहिँ तपाईँको सुसाइडलाई यो आत्महत्या होइन, यो आत्महत्या होइन, यो हाराकिरी हो। यो हाराकिरीले के गर्छ भने बाँचेका मान्छेहरूका लागि चाहिँ तपाईँको बलिदानीपूर्वक चाहिँ लड्न सक्ने साहसलाई बढाउँछ। तपाईँको इजिप्टदेखि लिएर त्यो तपाईँको पुरै मुस्लिम रिजनको पुरै सत्ता परिवर्तन भयो नि। तपाईँलाई थाहा छ नि मुबारकसम्मको चाहिँ होइन, भिडले जन्माएको नेतालाई भिडले नै तपाईँको घोची मार्यो नि। त्यहाँ 13मा आएर टुङ्गियो त्यो होइन। 8 देखि सुरु भयो हुन चाहिँ। तर त्यसमा के भयो भने एउटा स्नातक गरेको विद्यार्थीले कहीँ रोजगारी नपाएपछि ठेलामा उसले तरकारीहरू चोकमा ल्याएर बेच्न थाल्यो। तर त्यो विद्यार्थी चाहिँ आफैमा सामाजिक अभियानको एउटा चाहिँ नेतृत्व गरिरहेको युवा थियो, खानु त पर्यो। त्यस कारण उसले त्यो ठेलामा तरकारी पनि बेच्न नपाएको र त्यो ठेला प्रहरीले लडाइदिएर अनि तपाईँको चाहिँ 2-3 पटक त्यसो गरेपछि उसले तेस्रो पटक पनि प्रहरीले त्यो ठेला लडाइदिइसकेपछि उसले विरोध स्वरूप आफैले आगो लगाएर चाहिँ आत्मदाह गर्यो। हो, त्यो निराशा थिएन। त्यो बाँच्ने मान्छेहरूका लागि चाहिँ तपाईँको धेरै ठुलो चुनौती थियो कि तिमी के जीवन बाँचिरहेका छौ, एक दिन त मर्नै पर्छ, लड। हाम्रो तपाईँको यहाँनिर चाहिँ एउटा राजधानी मोटरसाइकल वर्कसप भन्ने छ कमलादीमा। राजधानी मोटरसाइकल वर्कसपमा काम गर्ने एकजना मेकानिक साथी चाहिँ हुनुहुन्थ्यो होइन। उहाँले के लेखेर मर्नुभयो भने यस्तो देशघाती नेताहरू भएको ठाउँमा मेरो टाउकोमा यति धेरै लोन छ, यस्तो देशको यस्ता नेताको नागरिक भएर बाँच्नुभन्दा म मर्छु भनेर उहाँले सुसाइड नोट लेखेर मर्नुभयो। हेर्नु, मैले आर्टिकल लेखेँ त्यो बेला नेपाल समाचारपत्रमा, स्टिल अहिले पनि छ। कुनै दिन यसको बारेमा बेग्लै एउटा रिपोर्ट बनाउनु होला। यो ठ्याक्कै तपाईँले भने जस्तै हाराकिरीको नेपाली संस्करण थियो, एकदमै हाराकिरीको नेपाली संस्करण। अब त्यसैले मैले भनेको यो अत्यन्त निराशाले तपाईँलाई चाहिँ उत्साह जगाउँछ होला होइन भनेर भन्नुभयो नि। किन होइन, तपाईँ चाहिँ अर्को व्यवस्थाको जो वकालत जो गरिराख्नु भएको छ एकदमै अघि यहाँले भन्नुभएको केही आशाको किरणहरू तपाईँलाई त्यो देखिन्छ भन्ने मेरो आशा हो। यसो छ, हामी त के चाहन्छौँ भने जनताले नबुझेको कारणले, बुझ्नेहरूले नबुझे जस्तो गरेको कारणले अझ बढी बुझ्ने अवस्था आइरहेको छ। यो अवस्थाले नै बुझाउने गर्छ। हामीले एमसिसी रोकौँ भनेर सडकमा गएर लाठी खाएर ढुङ्गा खाएर पक्राउ परेर यो गर्नुपर्ने कारण के थियो होला? चुप लागेर ल राम्रो हो, राम्रो गर। अस्ति मैले भन्दै थिएँ होइन, एकजना साथी, मैले नाम बिर्सिएँ, तपाईँको चाहिँ विदेशबाटै मलाई फोन आएको, सर तपाईँले त्यो कुट्दै माइतीघर मण्डलामा उ गरेको देख्दाखेरि होइन मलाई त तपाईँ पनि देश बेच्नमै लागेको भए त कम्तीमा कुटाइदै खानुहुन्न थियो। अब भनौँ न एकचोटि सबैले, ल ठिक छ सबैले देश बेचौँ, हाम्रो यो मेरो घरको किता पनि म इन्डियनलाई बेच्न चाहन्छु, कसले बढी मोल दिन्छ, चाइनाले कि इन्डियाले कि अमेरिकाले, म बेच्न चाहन्छु भनौँ न। व्यङ्ग्यात्मक हिसाबले भन्नुभएको थियो कि उहाँले होइन। अब यिनीहरूले गलत गर्लान् र अनि यो सत्ता परिवर्तन होला अनि हामी आउला भनेर सोचियो भने त स्वार्थी भइहाल्यो नि। त्यस कारण अहिले यिनीहरू हुँदाहुँदै नै पनि एमसिसी चाहिँ रोकौँ, यिनीहरू हुँदाहुँदै पनि जतिसम्म सकिन्छ त्यति हाम्रो मिचिएको भूमि लिउँ, तर अन्ततः के बुझौँ भने यो व्यवस्था चाहिँ गलत छ है। यो व्यवस्था रहन्जेलसम्म यस्तै नक्सा देखाए जस्तो गर्ने, राष्ट्रवादी बने जस्तो गर्ने, तर एमसिसी ल्याएर विदेशीको इन्ट्रेस्ट पुरा गर्ने नै हो। अब यो चाहिँ मान्छेले बुझ्दैनन्। राष्ट्रभक्त तपाईँको पुरा यस्तो नक्सा ल्याउने पनि राष्ट्रवादी होइन र भन्ने, तर विदेशीलाई सोझै लिएर आउने एमसिसी चाहिँ उसैले ल्याउँदैछ, अब उसलाई राष्ट्रवादी भन्ने। त्यो भएको हुनाले अघि भनेको यो दूतावास छिर्ने होइन, पूर्व मन्त्रीको हैसियत दिएका ती सुविधा इत्यादि के छन् भने त्यो तत्कालै खोज्नुपर्छ। त्यस्तोलाई तपाईँको तत्काल कारवाही गर्नुपर्छ। एउटा नागरिक पनि जो दूतावास छिर्छन् योभन्दा अगाडि पटक यो पत्रकारहरूलाई पनि लुसुक्क छिरेर तपाईँको चाहिँ विदेशी दूतावासमा पसेर चाहिँ साँठगाँठ गरेर आउने पत्रकारलाई होइन, विदेशीका तपाईँको चाहिँ यो स्वाधीनता दिवसका दिन विज्ञापन छापेर पैसा असुल्ने विदेशी एजेन्ट पत्रकार र पत्रकारितासँग सम्बन्धित संस्थाहरू सबलाई कारवाही गर्नुपर्छ। तर अब यो यही व्यवस्थामा सम्भव छैन, किनकि त्यस्तैहरूबाट जाने नै सरकारमा जाने हो। तर स्वतन्त्र राष्ट्रिय अभियानकै विचार अनुसार यो धेरै टाढा छैन। त्यो स्वागत नेपाल नहोला, अर्को कोही होला, नाम अर्को केही होला, अहिलेको समूह सबै मारिएला। तर अब यो चाहिँ तपाईँको डिजिटाइज्ड भइसकेको छ नि त। यो डिजिटाइज्ड भइसकेको हुनाले के भन्छ विज्ञानले पनि भने, मैले अहिले यो बोलेको कुरा नि तपाईँको एकदमै हजारौँ वर्षसम्म यो वायुमण्डलमा घुमिरहेको हुन्छ। त्यो अर्को दिमागमा आउँछ, कुनै न कुनै तपाईँ यत्तिकै पत्रकार हुनुभएको छैन, केही न केही तपाईँमा शक्ति आएको छ कि त्यो यो वेबबाट तरङ्गबाट आएको छ र त्यो अर्कोमा त्यो ट्रान्समिट हुन्छ नै हुन्छ र त्यो ट्रान्समिसन हुने क्रमबाट अर्को एउटा जन्मिन्छ र त्यो हुने दिन आउँदैछ।
त्यति बेला यस्तो पत्रकारिता यस्तो खालको तपाईँको चाहिँ लुसुक्क राजदरबार त्यो दूतावास छिर्ने यो सब तपाईँको चाहिँ देश निकाला हुन्छ। नेपालजी एउटा अन्तिम प्रश्न गर्न चाहन्छु तपाईँकै विषयमा मान्छेहरूले गरेका प्रश्नको जवाब तपाईँबाट सठिक रूपमा चाहन्छु। स्वागत नेपाल भन्ने बित्तिकै धेरै एक्सपोजर खोजे जस्तो मान्छेहरूले लिन थाले। निर्मला हत्याकाण्डमा पनि तपाईँ बोल्ने, एमसिसीमा तपाईँ त्यहाँ पुलिसको कुटाइ खाँदै त्यहीँ मैतीदेवीमा जाने, अनि नक्सा कालापानी लिपुलेक त्यसमा पनि तपाईँ कराइराख्नु नै भएको हुन्छ। कहिले हिन्दी फिल्म बन्द भन्दै हलमा कुद्नुहुन्छ। यो के हो, एक्सपोजरको लागि मात्रै कि यो सबै काम तपाईँले नै गर्नुपर्छ? यो सठिकमा एकदम संक्षेपमा तपाईँको जवाब चाहियो। एकदमै संक्षेपमा यो युट्युब र फेसबुक नआइकन हामीले गर्दै आएको काम हो नि त। हेर्नु है, राइट टु रिकल रिजेक्टका कुरा गर्दा त युट्युबहरू त थियो, तर मिडिया प्रयोजनले थिएन नि त नेपालमा, होइन? आजभन्दा 12 वर्ष अगाडि त थिएन नि। 50 सालदेखि नै हामीले चाहिँ यो नक्सा संविधानमै राखौँ भन्दै आएको बेलामा म आफै कैयौँ समय तपाईँको मिडियामा रहेको मान्छे, होइन? तर आफ्नो कुरा कहिल्यै गरिएन नि त। त्यहाँ किताब लेखेर बस्यो, होइन? यो काम गर्यो। अब अर्को कुरा हेर्नु, हामीले यहाँबाट जिल्लामा गएर बलात्कृत भएका चेलीबेटीहरूको यत्रो 10 वर्षदेखि मुद्दा हेर्दै आउँदाखेरि कहाँ हामीले पत्रकार सम्मेलन गर्दै हिँड्यौँ? अब हेर्नु, 4 वर्ष अगाडि नै हामीले त्यो बालुवाटारको जग्गा व्यक्तिको नाममा आइसक्यो है भनेर पहिलो पटक हामीले सार्वजनिक गरौँ र हामी सडकमा कार्यक्रम गर्दै पत्रकार सम्मेलन गर्दै जिन्दाबाद मुर्दाबाद भन्दै माइतीघर मण्डलामा आएनौँ। हामीले 4 वर्ष अगाडि नै मुद्दै हाल्यौँ। अहिले पनि हाम्रो स्वतन्त्र राष्ट्र अभियानको कानुन व्यवस्थाहरूमाथि तपाईँलाई थाहा छ होला नि, हामीले न पत्रकार सम्मेलन गऱ्यौँ, न हामीले बाहिर भन्दै आयौँ, न इन्टरभ्यू दिँदै हिँड्यौँ। हामीले त के गर्यौँ भने साँचो सडकको मुद्दा बनाएनौँ, अदालतको मुद्दा बनायौँ। अदालतमा गएर हामीले त्यो मुद्दा हाल्यौँ। त्यो मुद्दा हाल्दा हामीले तयार गरेको कागजातहरू चाहिँ सरकारी छाप दस्तखत किर्दै भनेर हामीलाई उल्टै मुद्दा छ अहिले पनि। हाम्रो दिव्य कोइरालाज्यूहरूलाई लगेर थुनाइयो पनि कि झुटो मुद्दा लगेर थुनायो। यति बेला त कुनै नेपालको मिडियाले थाहा पाएन त। हेर्नु है, यो मात्रै होइन, जस्तो नामै भनौँ न, त्यो सामूहिक बलात्कारको मुद्दा, होइन? पूजा बोहराका मुद्दाहरू, आफ्नै बुवा हजुरबुवाले रेप गरेका मुद्दाहरू, लड्न जाँदाखेरि गाडीले मेरै गाडी तपाईँको ढुङ्गा हानेर फुटाइदिएको पटक पटक, होइन? उता बलात्कारको पक्षका मान्छेहरूले, महाधिवक्ता मान्छेहरूले बलात्कारको तर्फबाट मुद्दा हेरेको, र म एक्लै पिउसो गरेर खुरुखुरु गरेर जिल्लादेखि सर्वोच्च सम्मति मुद्दा जित्दै लडाउँदै अरूले मिडियामा आएर चाहिँ तपाईँको रोइ कराइ गरेको देखाउने, हामी ती चेलीबेटीहरूको चाहिँ क्षतिपूर्ति दिलाएर, अंश दिलाएर, त्यो अपराधीलाई तपाईँको मुद्दामा चाहिँ हराएर जेल पठाएर गर्ने मान्छे अब हामी चाहिँ तपाईँको चर्चा खोजेको होला। र यो त मान्छेलाई थाहै छैन। मैले भनेपछि थाहा हुन थालेको हो कि त्यसपछि गोदामचौरको घटना थाहा पाउनु भएन? महाधिवक्ता भइसकेका मान्छेहरूले गरेको, हामीले चाहिँ फेरि उनीहरूले छुटाएका मान्छेलाई ल्याएर जेलमा हाल्नेसम्मको आदेश गरायौँ। भनेको के भने हामीले साँच्चै गरेको काम चाहिँ अहिलेसम्म मिडियामा आएको छैन। अहिलेसम्म साँच्चै पत्रकार सम्मेलन गरेर बताउने हो भने त नि, नेपालमा राइट टु रिजेक्ट ल्याउने को हामी, रिकल ल्याउने को हामी, गाडीको इन्भोइस नम्बर प्लेट हटाउने को हामी, सरकारले ओम पनि हटाएर हाम्रो चाहिँ देवनागरी लिपिलाई रोमनाइज गर्न खोजेको शब्दकोश हटाउने को हामी, सबै देशभरिको स्थानीय निकायको जनप्रतिनिधिले तलब खाने व्यवस्था ल्याएको थियो नि, त्यो हटाउने को हामी। हेर्नुहोस् है, हामीले गरेका कामहरू अहिलेसम्म यो सामान्य मात्रै भनेको, यति धेरै छ कि जो त हामीले प्रचारै गरेनौँ कि। आइफा अवार्ड हटाउने को हामी, अदालतमा गएर है तपाईँको चाहिँ यो विषादीयुक्त पदार्थ नेपाल लिएर आउँदाखेरि चाहिँ तपाईँको कानुन ल्याएको राजपत्र खारेज गराउने को हामी। हेर्नुहोस् है, कैयौँ छन् यस्तो, तर हामीले मिडिया प्रयोग नगरेको कारणले। यहाँलाई थाहा छ अस्ति त्यो चाहिँ तपाईँको जुन आन्दोलन भयो माइतीघरबाट पक्राउ पर्दा सबै मान्छेहरू भित्र चाहिँ तपाईँको इन्टरभ्यू दिँदै थिए, बाहिर निस्किँदा ढोका सबैको इन्टरभ्यू थियो। मलाई एकजना साथीले सोध्नु पनि भएको थियो, तपाईँ किन मिडियाबाट भाग्नुहुन्छ भनेर। म एउटा पनि मिडियामा नबोलिकन सीमा बचाऊ भनेर चाहिँ लगाएको चाहिँ नारामा लगेर पक्राउ गरेको छ, अनि बाहिर आएर पुरा फुलमाला लगाएर, होइन, पुरा उभिएर खादा लगाएर इन्टरभ्यू दिँदै हिँडेर चाहिँ के नै जितेर आएको छ। जब 2-4 घन्टा लगेर राखेको न हो, इन्टरभ्यू दिने विषय हो। र अनि तपाईँ चाहिँ लुसुक्क भाग्नुहुन्छ भन्नु थियो। म वास्तवमा साइडको गल्लीबाट भागेकै हो, किनभने त्यो कुनै त्यो गर्नु जरुरी छैन। हामी रियलमा चाहिँ के गर्दैछौँ, होइन? रियलमा त हामीले के गर्यौँ, मोदीलाई चिठी लेख्ने इत्यादि, होइन? दूतावासमा समूह नै गएर चाहिँ लेखेर, सायद अहिलेसम्म हाम्रो जस्तो तपाईँको कसैले ज्ञापन पत्र बुझाएको छैन, तिमी क्षेत्रीय आतङ्कवादी हो, तिमी सधैँ शत्रु राष्ट्र हो, तिमीले यो तिमी अध्यात्मिक हो भनेर लेखेर दिने कुराहरू त्यो भएको हुनाले अब हो यो सबै नेपालमा हामी बाहेक कसैले पनि चेलीबेटीको निःशुल्क बलात्कारको मुद्दा लडेकै छैन। हामी बाहेक नेपालमा कसैले पनि देशभरि घुमेर गएर बलात्कार विरुद्धको आत्मरक्षाको तालिम दिँदै हिँडेकै छैन। अनि अब हो त्यसमा त
कहीँ कतै कसैबाट 1 रुपैयाँ तपाईँको लिएर गएको छैन। ए मेरै गाडीमा तपाईँको चाहिँ होइन, अरू हामी 3-4 जना साथीको गाडीमा ग्यास चुलो चामल बोकेर टेन्ट स्लिपिङ ब्याग लिएर सडकमा सुत्तै हिँडेको हामी, कुनै होटलमा बसेका होइन। अरूले जस्तो कुनै केका लागि के भन्ने टी सर्टहरू छापेर गएका छैन होइन, आफ्नै यी लगाएर हिँडिरहेछौँ। त्यस कारण यसरी गर्दाखेरि यो देशमा चाहिँ के हुन्छ भने एउटा आँखा नदेख्ने मान्छेलाई गएर म तपाईँलाई आँखा दिन्छु, तपाईँले दुईटैले देख्नुहुन्न, म त एउटाले त देख्छु, तपाईँ पनि संसार हेर्नुहोस्, म आँखा दिन चाहन्छु भन्नुभयो भने यसको के स्वार्थ छ र आँखा दिन्छु भनौँ भनेर सोच्ने हाम्रो चाहिँ समाज छ। यो समाज चाहिँ फेरि यही विकृत राजनीतिले बनाएको भएको हुनाले यो हट्छ कुनै दिन, केही समस्या छैन, मलाई दुःख छैन। हजुर, अमूल्य समय दिनुभयो संयोजक नेपालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।